नमस्ते एकनोल च्यानलमा स्वागत छ यहाँहरुलाई। म अशोक कुमार शाह र यो हप्ताको नेप्सेको विकली समरी लिएर हामी प्रस्तुत भइसकेका छौं। नेप्सेको विकली समरीमा जानु पूर्व सबभन्दा पहिला यहाँहरुलाई सदा चाहिँ शेयर कारोबार सम्बन्धी डिस्क्लेमरतिर लिएर जान्छौं। शेयर कारोबार जोखिमपूर्ण हुन्छ। यहाँ तपाईको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसमा जाउँ। र नेप्सेको एनालिसिसमा जानु पूर्व विशेष गरी यहाँहरु जो दक्षिण कोरियामा रहनु भएको छ र यहाँहरुको लागि हामीले सूचकमा बेसिक र प्रिमियम दुईटै ट्रेडिङ सञ्चालन गर्ने जमर्को गरिराछौं र कृपया तपाईहरु यदि सूचकको जुन विधा छ त्यसलाई सदुपयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएको लिंक डिस्क्रिप्सनमा दिएको लिंक फलो गरेर फर्म फिलअप गर्न नछाड्नु होला। र विशेष गरी बेसिक ट्रेडिङमा महत्त्वपूर्ण की मोडेलहरु समावेश यस प्रकार रहनेछन्, जहाँ चाहिँ हामी चार्ट रिडिङ विभिन्न प्रकारको चार्टहरु र सर्टेन प्याटर्नहरु स्टडी गर्ने छौं भने त्यसैगरी ट्रेन्ड एनालिसिस तिर जाने छौं। अनि त्यसैगरी विशेष गरी अत्यन्त पपुलर दुईवटा ओसिलेटरहरु आरएसआई र एमएससीडी सम्बन्धी हामी डिटेल समावेश गर्ने छौं। त्यो सँगसँगै बोलिङ्गर ब्यान्ड को पनि हामी डिटेल चर्चा गर्ने छौं भने सँगसँगै मुभिङ एभरेज समावेश हुनेछ र त्यसैगरी केही ट्रेडिङ स्ट्र्याटेजीहरु पनि यहाँहरुसँग शेयर हुनेछ र यो चाहिँ बेसिक ट्रेडिङमा समावेश हुने कन्टेन्ट रह्यो भने त्यसैगरी प्रो ट्रेडिङमा चाहिँ थप 6 वटा मोडेलहरु रहनेछ यस प्रकार, जहाँ चाहिँ सेक्रेट अफ प्रो ट्रेडर्स रहनेछ, त्यसैगरी 7 टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स र यो मोडेलले विशेष गरी कहाँ खरिद गर्ने र कहाँ बिक्री गर्ने भन्ने कुराको चाहिँ महत्त्वपूर्ण विषयमा हामीलाई जानकारी गराउँछ भने त्यसैगरी की प्राइस एक्सन्स कहिले किन्ने र कहिले बेच्ने भन्ने कुरा यो मोडेलले हामीलाई क्लियर गर्छ। त्यो सँगसँगै ट्रेन्ड एनालिसिस डिटेल ट्रेन्ड एनालिसिस र कतिखेर ट्रेड गर्ने र कतिखेर ट्रेड नगर्ने भन्ने विषयमा यो मोडेलले हामीलाई सहयोग गर्छ भने त्यो सँगसँगै विनिङ ट्रेडिङ स्ट्र्याटेजी र कसरी खरिद गर्ने र कसरी बिक्री गर्ने र ट्रेड म्यानेजमेन्ट विशेष गरी मिनिमम लस र म्याक्सिमम प्रफिट कसरी गर्ने भन्ने विषयमा यो मोडेलले चाहिँ हामीलाई सहयोग गर्नेछ। र अब भने हामी नेप्सेको एनालिसिसतिर जाउँ। हाम्रो स्क्रिनमा यतिखेर नेप्सेको चार्ट छ र नेप्सेको डेली चार्टमा क्लियरली नेप्से चाहिँ बुलिश ट्रेन्डमा रनिङ छ। पछिल्लो प्राइस एक्सनलाई हामीले यदि हेर्ने हो भने 3 ब्ल्याक क्रोज प्याटर्न देख्न सक्छौं हामी एट द टप र 3 ब्ल्याक क्रोज प्याटर्नको इनसाइड अहिले ट्रेड भइराखेको स्थिति छ भने प्राइस एक्सनमा भने कि बियरिश रिभर्सल हुन्छ कि भन्ने संकेत दिए तापनि ओभरअल ट्रेन्ड भने बुलिश रहेको कुरा क्लियर छ। यतिखेर डो थ्योरी अनुसार हामी क्लियरली हायर हाई र हायर लोको सिरिजमा छौं र कमसे कम अहिलेको बुलिश सेटअप चाहिँ ड्यामेज हुनको निमित्त नेप्सेले चाहिँ 1277 भन्दा मुनि चाहिँ ट्रेड गर्न पर्नेछ, सरी 1477 भन्दा मुनि ट्रेड गर्न पर्नेछ र जबसम्म मार्केट 1477 भन्दा माथि ट्रेड गर्छ क्लियरली डेली जुन चार्ट अनुसार डो थ्योरी अनुसार यहाँलाई भन्नुपर्दा मार्केट क्लियरली बुलिश स्ट्रक्चरमा रहेको छ। र यस सँगसँगै हामी आरएसआई हेर्न सक्छौं। आरएसआई क्लियरली ट्रेडिङ जोन भित्र रहेको छ। ओभरअल नेप्से इन्डेक्सको कुरा गर्ने हो भने अब 60 आफूलाई सस्टेन गर्न सक्षम छ आरएसआई को छलमा। त्यसैगरी हामी स्विङ वाइज हेर्ने हो भने पनि यतिखेर प्रिभियसली दुईवटा स्विङ जुन आई थियो नेप्सेले 1560 र 1552 को जुन स्विङ आई थियो, अहिले त्यो जुन पहिला 1550 को जुन रेन्जलाई रेजिस्टेन्सको रूपमा ट्रेड गरिराखेको थियो रिसेन्टली त्यही रेन्जमा आएर नेप्से चाहिँ ट्रेड भइराखेको स्थिति छ भने जब स्विङ वाइज हेर्दा जबसम्म यो येलो स्विङ देखि नेप्से कतातिर जान्छ हेरौं र यदि येलो स्विङबाट फेरि माथि गयो भने प्रिभियस रेजिस्टेन्सलाई चाहिँ यसले सपोर्ट ट्रेड गरेर माथि जानेछ भने इनकेस यहाँ सर्भाइभ हुन सकेन भने केही तल आउन सक्छ। त्यसको लगत्तै तल हामीसँग चाहिँ दुईवटा महत्त्वपूर्ण सपोर्ट लाइनहरु छ जहाँ हामी देख्न सक्छौं नेप्सेको 20 डे मुभिङ एभरेज पिरियड छ जो चाहिँ 1523 को रेन्जमा रहेको छ भने त्यसैगरी अर्को रहेको छ नेप्सेको 50 डे मुभिङ एभरेज पिरियड
र यसरी मुभिङ एभरेज वाइज हेर्ने हो भने क्लियरली हामी देख्न सक्छौँ ब्लू लाइन जो नेप्सेको 20 डे मुभिङ एभरेज पिरियड हो सबभन्दा माथि छ। त्यो सँगसँगै त्योभन्दा मुनि नेप्सेको 50 डे मुभिङ एभरेज पिङ्क लाइन देख्न सक्छौँ भने त्यसै गरी 200 डे मुभिङ एभरेज यसरी क्लियरली 20 भन्दा मुनि 50 र 50 भन्दा मुनि 200 क्लियरली बुलिस ट्रेन्डमा छ स्ट्रक्चर नेप्सेको। त्यसै गरी एमएसिडीलाई हामीले हेर्ने भने एमएसिडी चाहिँ यतिखेर एमएसिडी हिस्टोग्राम र सिग्नल लाइन चाहिँ लगभग एउटै पोइन्टमा आइपुगेको छ र एमएसिडीमा एक प्रकारको पुलब्याक प्याटर्न पनि हुने गर्छ र यो पुलब्याक प्याटर्न हो वा सेल क्रस हो अझै कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। प्राय बुलिस ट्रेन्डमा एउटा कमन देखिने प्याटर्न भनेको चाहिँ एमएसिडी पुलब्याक प्याटर्न हो र यो पुलब्याक प्याटर्न पनि हुनसक्छ। त्यही भएर हामीले चाहिँ एमएसिडी वाइज डिसिसन लिनको लागि केही दिन कुर्न नै पर्ने हुन्छ। ओभरअल स्विङ वाइज पनि यतिखेर मार्केट चाहिँ इम्पोर्टेन्ट लेभलमा ट्रेड भइराखेको स्थिति छ र यो जुन प्रिभियस रेजिस्टेन्स जोन अहिले जहाँ चाहिँ मार्केट करिब त्योभन्दा त्यसलाई ब्रेकआउट गरिसकेपछि त्यसलाई टेस्ट गरेर फेरि त्यहाँदेखि चाहिँ मार्केट त्यसैको नेरागेरामा ट्रेड भइरहेको स्थिति छ भने यो जोनदेखि यदि प्राइस माथि सस्टेन रहन सक्यो भने इमिडिएटली हामी प्राइसमा चाहिँ अपसाइड मोमेन्टम देख्न सक्छौँ र इनकेस यो जोनलाई चाहिँ मार्केटले ब्रेकडाउन गर्छ भने फर्दर हामी इमिडिएट सपोर्ट चाहिँ नेप्सेको 20 डे मुभिङ एभरेज स्प्रेडको भ्यालु करिब 15-25 को रेन्जमा चाहिँ देख्न सकिन्छ। र यसरी यो एङ्गलबाट हेर्दा पनि नेप्से क्लियरली अहिलेको स्थितिमा अपसाइड मोमेन्टममै कायम रहेको देखिन्छ। त्यसै गरी हामी विकली बेसिसमा जाने हो भने विकलीमा क्रमशः हेर्ने हो भने पछिल्लो चाहिँ करिब 9 अगस्तदेखि यता चाहिँ 9 अगस्त पछि चाहिँ एउटा इनसाइड बार प्याटर्न बनाएको थियो त्यसलाई अपसाइड ब्रेकआउट गरिसके पश्चात क्रमशः प्रत्येक हप्ता चाहिँ नेप्से हायर आई प्रत्येक हप्ताको चाहिँ क्यान्डल हेर्ने हो भने हायर हुँदै आइराखेको स्थिति छ र यो हप्ता पनि एउटा चाहिँ नयाँ हाई बनाएर मार्केट चाहिँ प्रिभियस विकको ओपनिङको रेन्जमा चाहिँ क्लोज भएको स्थिति छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड अनुसार बोलिङ्गर ब्यान्डमा जुन प्रिभियसले एउटा स्क्रुज बनाएको थियो विकलीमा त्यसलाई ब्रेकआउट गरिसके पश्चात अहिले क्लियरली बिचमा चाहिँ यसले मिडल ब्यान्ड लाई ब्रेकआउट गरेर फेरि इमिडिएटली त्यहाँबाट चाहिँ बाउन्स भइसकेको स्थितिमा अहिले अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा चाहिँ ट्रेड भइराखेको छ र बोलिङ्गर ब्यान्ड अनुसार पनि क्लियरली बुलिस छ नेप्सेको चाहिँ सेकेन्डरी मोमेन्टम। त्यसै गरी यदि हामी एमएसिडीबाट हेर्छौँ भने एमएसिडी क्लियरली यतिखेर चाहिँ अपसाइड नै छ बाई मुभमै छ नेप्सेको। यस परिवेशबाट पनि विकली सेनारियोमा पनि नेप्से यतिखेर क्लियरली बुलिस नै देखिन्छ। यसरी नेप्सेको सरसर्ती हामीले एनालिसिस हेरिसकेपछि ब्याङ्किङ सेक्टर र गत भिडियोमा हामीले यहाँहरूलाई जिकिर गरेका थियौँ कि ब्याङ्किङको चाहिँ यदि डेली आरएसआई अबभ 60 सस्टेन रह्यो भने केही समय ब्याङ्किङले अपसाइड ट्रेड गर्न सक्छ भनेर, तर धेरै दिन सस्टेन गर्न सकेन र फेरि यतिखेर ब्याङ्किङको आरएसआई नन ट्रेडिङ जोनभित्र प्रवेश गरेको छ। यो चाहिँ स्टे असाइड सिग्नल हो। त्यसै गरी बोलिङ्गर ब्यान्डले भने मोमेन्टम नलिसकेको कुरा हामीले अघिल्लो हप्ताको भिडियोमा पनि यसलाई जानकारी दिएका थियौँ र फेरि नेप्सेले चाहिँ बोलिङ्गर ब्यान्डलाई अपसाइड फेक ब्रेकआउट गरे तापनि फेरि बोलिङ्गर ब्यान्डभित्र चाहिँ आएको छ र यतिखेर हामी सरसर्ती तीनवटा ब्यान्ड हेर्ने भने एकदमै साँगुरो सीमित एउटा चाहिँ घेरामा समेटेको स्थिति देखिन्छ र अर्को महत्त्वपूर्ण कुरा भनेको साइडवेज सिग्नल दिइराखेको छ बोलिङ्गर ब्यान्डको जुन स्ट्रक्चर छ र यसमा मोमेन्टम छैन, साइलेन्ट छ यतिखेर बोलिङ्गर ब्यान्ड र बोलिङ्गर ब्यान्ड साइलेन्ट भएको स्थितिमा चाहिँ स्टे असाइड नै सबभन्दा बेस्ट स्ट्राटेजी रहन्छ र ब्रेकआउट चाहिँ गर्न सकेन। जुन लास्ट विक चाहिँ आरएसआई अबभ 60 आइसके पश्चात बोलिङ्गर ब्यान्डले ब्रेकआउट गर्छ कि भन्ने जुन हाम्रो चाहिँ एक्सपेक्टेसन थियो त्यो चाहिँ म्याच हुन सकेन र बोलिङ्गर ब्यान्ड क्लियरली साइडवेज नै छ भने आरएसआई पनि फेरि नन ट्रेडिङ जोनमा आएको छ र केही समय पर्खर हेरेको नीति लिनु नै उचित हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने समग्र इन्डेक्स चाहिँ बुली सेटअपमा रहेको स्थितिमा यदि हामी चाहिँ पुलब्याक पाउँछौँ अर्थात् मार्केट डिपर करेक्सनमा जान्छ भने त्यो हाम्रो लागि चाहिँ अझै एउटा चाहिँ सस्तोमा बाई गर्ने अपर्च्युनिटीको रूपमा हामी लिन सक्छौँ र हामीले यसरी चाहिँ मार्केटलाई ट्रेड गऱ्यौँ भने त्यो चाहिँ अझ विवेकपूर्ण निर्णय रहन सक्ला। त्यसैगरी लाइफ इन्सुरेन्सको सवालमा भने लाइफ इन्सुरेन्स चाहिँ अहिलेसम्म आफ्नो चाहिँ प्रिभियस जुन स्विङ हाई थियो योभन्दा प्रिभियसली 1 2 3 चोटि यही एरियाबाट मार्केट तल गएको थियो र अस्ति भने अघिल्लो हप्ता भने मार्केटले चाहिँ त्यसलाई स्लाइडली ब्रेकआउट गरेर माथि आयो र यो हप्ता फेरि त्यही आफ्नो प्रिभियस जुन चाहिँ रेजिस्टेन्स जोन छ रेजिस्टेन्स जोनभित्र आएर क्लोज भएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने लाइफ इन्सुरेन्सको गत भिडियोमा पनि हामीले जानकारी गराएका थियौँ जुन एउटा 10,000 को साइकोलोजिकल जुन एउटा लेभल छ त्यसलाई टेस्ट गरिसके पश्चात मार्केट चाहिँ इमिडिएटली बाउन्स देखिएको छ र अहिले चाहिँ
प्रिभियस रेजिस्टेन्स जोनमै त्यही प्राइस लेभलमा ट्रेड गरेर राखेकोले अझै पनि हामीले चाहिँ स्विङ वाइज चाहिँ अब यसले कतातिर मुभ गर्छ हेर्न जरुरी छ। यदि लाइफ इन्सुरेन्स यसलाई टेस्ट गरिसके पश्चात फेरि माथितिर जान सुरु गर्यो भने त्यहाँदेखि छुट्टै एउटा ट्रेड स्ट्राटेजी डेभलप गर्न सकिन्छ। र अहिलेलाई भने यदि हामी आरएसआई पर्सपेक्टिभले हेर्छौँ विकली बेसिसमा भने आरएसआईमा भने बियरिस डाइभर्जेन्स क्लियरली देख्न सकिन्छ। हामी हेर्न सक्छौँ प्राइस को दुईटा स्विङ र आरएसआईको त्यतिखेरकै स्विङहरू यदि हामी लिने हो भने आरएसआई भने डाइभर्ज हुन सुरु गरेको छ र यसरी इनकेस लाइफ इन्सुरेन्स चाहिँ यो जुन प्रिभियस रेजिस्टेन्स जोन छ यहाँभन्दा माथि सस्टेन हुन सकेन तल आयो भने र आरएसआईमा जुन डाइभर्जेन्स प्याटर्न बनेको छ फेरि केही समय चाहिँ मार्केट डाउन साइड आउने सम्भावना रहन्छ। र जुन हाम्रो लागि फेरि पनि हामीले चाहिँ महँगोमा किन्न भन्दा अझै सस्तोमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा प्रवेश गर्ने अवसर रहन सक्छ। र प्रत्येक मार्केटको करेक्सनलाई चाहिँ हामी यसरी लिँदा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो ठम्याइ हो। र लाइफ इन्सुरेन्स सेक्टरमा भने अहिले चाहिँ स्टेज साइड नै रहन बेटर देखिन्छ। त्यसै गरी नन लाइफ इन्सुरेन्सको सल्लाह भने नन लाइफ इन्सुरेन्स यतिखेर आफ्नो जुन स्विङ रेजिस्टेन्स हो त्योभन्दा माथि ट्रेड गरिराखेको स्थिति छ र प्रिभियसली केही माथि ट्रेड गरेर अहिले करिब त्यस्तो नजिक छ र आरएसआई क्लियरली ट्रेडिङ एरियामा छ अहिले पनि नन लाइफ इन्सुरेन्सको डेली वाइज। र ट्रेडिङ स्ट्राटेजीको सल्लाह भने इनकेस नन लाइफले यो प्रिभियस रेजिस्टेन्स जोनलाई टेस्ट गर्छ र यहाँ फेरि डाउनसाइड मोमेन्टम रिजेक्ट हुन्छ र फेरि यहाँदेखि चाहिँ बुलिस रिभर्सल प्याटर्नहरू बन्न सुरु गर्छ भने त्यो हाम्रो लागि वान अफ द बेस्ट बाइङ जोन रहन सक्छ। ट्रेन्ड हामी चाहिँ रिजोइन गर्ने अवसर फेरि हुनसक्छ किनभने प्रिभियसली जुन एउटा रेजिस्टेन्स ब्रेकआउट गरिसकेको स्थितिमा प्रिभियस त्यो एरिया चाहिँ सपोर्टको रूपमा चाहिँ रहने प्रबल सम्भावना रहन्छ भने नन लाइफले फर्दर हायर हाई चाहिँ बनाउन सक्ने सम्भावना पनि बरकरार रहन्छ। त्यसो भएकोले चाहिँ इनकेस यो एरिया टेस्ट गर्छ र यहाँदेखि रिभर्सल हुन्छ भने त्यतिखेर इन्ट्री गर्न चाहिँ उचित रहला नन लाइफको सवालमा। त्यसै गरी हाइड्रोको सल्लाह भने हाइड्रो क्लियरली विकली प्याटर्न विकली चार्टमा चाहिँ इन्भर्टेड हेड एन्ड सोल्जर प्याटर्न बनिसकेपछि र प्रिभियस रेजिस्टेन्स स्विङलाई ब्रेकआउट गरिसकेपछि बुलिस टर्न भइसकेको स्थिति हो भने अहिले चाहिँ प्रिभियस रेजिस्टेन्सभन्दा माथि माथि ट्रेड गरेर राखेको छ र त्यसै गरी आरएसआई पनि क्लियरली ट्रेडिङ जोनमा छ र यस परिवेशमा प्रत्येक पुल ब्याक डिपर पुल ब्याक भनेको चाहिँ हाइड्रो सेक्टरको लागि फेरि पनि मार्केट वा ट्रेन्ड रिजोइनको चाहिँ अवसरको रूपमा हामीले लिन पर्ने हुन्छ। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर भने माइक्रो फाइनेन्स सेक्टर एकदमै रेन्जमा छ यतिखेर र प्रिभियस जुन स्विङ रेजिस्टेन्स हो त्यसकै नेरागेरामा ट्रेड गर्दै त्यहाँ त्यो एरियामा चाहिँ डिस्टर्बेन्स लिएर मार्केट चाहिँ तल तल त्यति मोमेन्टम त लिइसकेको छैन। फेरि पनि माइक्रो फाइनेन्सको सल्लाह भने ब्रेकआउट नहुँदासम्म हामीले चाहिँ कुर्न जरुरी छ वा इनकेस महत्त्वपूर्ण सपोर्ट एरियामा आउँछ र त्यहाँ चाहिँ हामीले बाई सेटअप देख्छौँ भने माइक्रो फाइनेन्समा प्रवेश गर्न चाहिँ उचित रहला। र त्यो सँगसँगै फाइनेन्स सेक्टरलाई हेर्ने हो भने फाइनेन्स सेक्टरले क्लियरली जुन आफ्नो चाहिँ 700 को एउटा साइकोलोजिकल फाइनेन्स सेक्टरको सवालमा भने 700 को जुन एउटा राउन्ड नम्बर छ र त्यसैको नेरागेराको प्राइस रेन्ज चाहिँ प्रिभियसली 3 टाइम्स चाहिँ त्यो एरियाबाट मार्केट चाहिँ तल आएको र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने त्यो 700 देखि तल आउने क्रममा भने हायर लो फर्मेसन गर्दै जुन प्रकारले फाइनेन्स सेक्टरले चाहिँ यसलाई ब्रेकआउट गरेको छ अब भने यो एरिया 700 को एउटा साइकोलोजिकल लेभल आउने दिनहरुमा फाइनेन्स सेक्टरलाई चाहिँ महत्त्वपूर्ण सपोर्ट एरिया रहन सक्छ र त्यसै गरी आरएसआई पनि हामी हेर्न सक्छौं। आरएसआई चाहिँ क्लियरली यतिखेर ट्रेडिङ स्थितिमा छ भने माइक्रो फाइनेन्समा पनि डिपर पुल ब्याकहरु चाहिँ बाइ अपर्चुनिटीको रूपमा लिन चाहिँ उचित रहला। र फेरि पनि दक्षिण कोरियामा रहनुभएको साथीहरु विशेष गरी जो चाहिँ नेप्सेसँग सम्बन्धित हुनुहुन्छ यदि तपाईहरु चाहिँ आफ्नो छुसकको बिदाको समयलाई चाहिँ सदुपयोग गर्न चाहनुहुन्छ भने कृपया हामीले चाहिँ छुसकको आउने सेप्टेम्बर 30 र 1 तारिख अक्टोबर 1 तारिख चाहिँ हाम्रो बेसिक टेक्निकल एनालाइसिस रहनेछ अनलाइन ट्रेडिङ जुम प्रोग्रामबाट रहनेछ जहाँ चाहिँ हामीले चार्ट ट्रेडिङ त्यसैगरी 3 टाइप्स अफ ट्रेन्ड पपुलर ओसिलेटरमा आरएसआई र एमएससीडी त्यसैगरी बोलिङ्गर ब्यान्ड मुभिङ एभरेज र महत्त्वपूर्ण ट्रेडिङ स्ट्राटेजी यहाँहरुसँग शेयर रहनेछ र त्यो सँगसँगै ट्रेड लाइक अ प्रो चाहिँ हाम्रो अक्टोबर 1 र 2 तारिख रहनेछ जहाँ चाहिँ महत्त्वपूर्ण 6 वटा टपिक्सहरु चाहिँ कभर रहनेछ सेक्टर अफ प्रो ट्रेडर्स त्यसैगरी 7 टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स की प्राइस एक्सन अनि त्यसैगरी ट्रेन्ड एनालिसिस डिटेल्ड विनिङ ट्रेडिङ स्ट्राटेजी
र ट्रेड म्यानेजमेन्ट रहनेछ र यसरी जो चाहिँ अक्टोबर 2 र 3 फ्राइडे र स्याटरडे रहनेछ। र यदि तपाईँहरू यो सूचकलाई चाहिँ सदुपयोग गर्न चाहनुहुन्छ र नेप्से सम्बन्धी चाहिँ आफ्नो ट्रेडिङ स्किललाई चाहिँ साफ गर्न चाहनुहुन्छ भने र सीमित सिटमा मात्र हामी ट्रेनिङ लिने भएकोले कृपया बेलैमा आफ्नो सिट चाहिँ सुरक्षित गर्नुहोला। र जसको लागि चाहिँ तपाईँले यसै भिडियोको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले डिटेल जानकारी पाउनुहुनेछ। यति कुरा तपाईँहरूसँग सेयर गर्दै फेरि पनि यदि यहाँहरू एकेनोल च्यानलमा भर्खर प्रवेश गर्नुभएको छ वा अहिलेसम्म तपाईँले एकेनोल च्यानल सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। यति तपाईँहरूसँग जानकारी गराउँदै म पनि यहाँमाझबाट बिदा हुन्छु र यहाँको सप्ताहन्त सुखमय बितोस्। थ्याङ्क यू।